हिजो जस्तै लाग्छ कुमाल फाँटभरि आँसु छोडेर लाभ खोलामा आँसु बगाएको दिनहरू। हिजो जस्तै लाग्छ कुमाल फाँटभरि आँसु छोडेर लाभ खोलामा आँसु बगाएको दिनहरू। सम्झिरहँ लाग्छ गढतिर तिम्रो बाटो मेरो जीवनको यात्रा। बास बसेको विकट पहाडी गाउँ, प्यास मेटेको ढुङ्गेधारा, हिँड्दा हिँड्दै बाटैमा भेटेका परिचित प्रियसीका लालुपाते उठ र मृदुल मुस्कानहरू आज मलाई सोध्न मन छ, अब कति बाँकी छ गढतिर तिम्रो बाटो मेरो जीवनको यात्रा। आजै जस्तो लाग्छ हिँड्दा हिँड्दै बाटैमा दर्किएको झरी ओत लागेको पुरानो खोलमा बाढी बढ्दै गरेको तमोर नदी, बग्दै गरेका निमुखाको खेतहरू, भत्किँदै गरेको बाटो र चिप्लिँदै लड्दै गरेकोमा मलाई सोध्न मन छ, अब कति बाँकी छ गढतिर तिम्रो बाटो मेरो जीवनको यात्रा। युग भाइ के छ, आराम हुनुहुन्छ? एकदम ठिक छु दाइ। तपाईँलाई मैले जस्तो अघि मात्रै फोन गरेँ हाम्रो स्टुडियोसम्म आइदिनु होला भनेर। जस्तो हाम्रो यो मार्जिन मिडियाको यस स्टुडियोमा पहिलोपटक तपाईँ आउनु, पहिलोपटक होला तपाईँको होइन? पहिलोपटक। कस्तो महसुस गरिराख्नु भएको छ पहिलोपटक आउँदाखेरि? पहिले त खुसी, किनभने तपाईँसँग यसरी यो कुरा गर्न पाउँदा अनि यो त्यसपछि अर्को कुरा अलिअलि डर पनि, किनभने पहिलो पटक चाहिँ म यसरी मिडियामा प्रत्यक्ष यो तपाईँको पहिलोपटक? हजुर पहिलोपटक। अनि अलिअलि डर, त्यसपछि अलिअलि खुसी पनि। त्यही त, तपाईँको बसाइ त माथि थानकोट? हजुर थानकोट बस्छु। थानकोट। जस्तो भाइ अब हामीभन्दा हामी अहिलेसम्म कालीन रूपमा लेखिरहे पनि उमेरको हिसाबले हामीभन्दा कान्छो नै हुनुहुन्छ। जस्तो तपाईँलाई मैले पहिलो मेरो प्रश्न जिज्ञासा, जस्तो तपाईँले कविता लेख्छु भनेर सुरु गर्नुभएको चाहिँ जस्तो कति वर्ष भयो होला, कति समय होला? त्यस्तै 3-4 वर्ष जति भयो होला। 3-4। म चाहिँ कवितातिर यो आकर्षित भएको नै तपाईँहरूको कविता पढेर, तपाईँहरूको कविता वाचनहरूलाई हेरेर सुनेर हो। त्यसपछि मलाई थाहा छैन कि म कसरी कवितातिर तानिएँ। सुरुमा त मैले पनि अलिअलि गजल मुक्तकहरू लेख्थेँ। अनि जब म यो कविताको एउटा जङ्गलभित्र पसेँ, तपाईँहरूको त्यो पाइला पछ्याउँदै जब त्यो कविताको जङ्गलमा पसेँ, त्यसपछि मैले फर्केर पनि गजल मुक्तकलाई हात हालेको छैन। कविता लेखिरहनु भयो? कविता मै छु म अहिले। जस्तो तपाईँले सबैभन्दा पहिलोपटक लेखेको कविता यहाँ छ अथवा छैन, के छ तपाईँलाई सम्झना छ? पहिलो पटक लेखेको कविता शीर्षक चाहिँ याद छ, तर कविता नै चाहिँ छैन। के मैले लेख्नु भएको? यो अलिकति प्रसङ्ग जोडौँ न त। सदरमुकाम पढ्न जाँदाखेरि त्यति बेला मैले गजल मुक्तहरू लेख्थेँ। तपाईँहरूको उता रोल्पा। अनि उदाहरण समूहका अभियानकर्ताहरू विष्णु सन्यास, नवीन अभिलाषी, घनश्याम अस्तित्व, राजेकान्तहरू, उहाँहरू कलेज कविता अभियानमा हुनुहुन्थ्यो। अनि त्यही सिलसिलामा म पनि, उहाँहरू लिबाङ, त्यो सिलसिलामा लिबाङ जानुभएको थियो, त्यही सिलसिलामा म पनि त्यहाँ चाहिँ इन्भल्भ हुन एउटा मौका मिल्यो। अनि त्यसपछि उहाँहरूको कविता सुनेपछि मलाई के लाग्यो भने कविता पो लेख्नु पर्दो रहेछ साहित्यमा चाहिँ, गजल मुक्तक लेखेर त अलि हुँदैन कि टाइपको भएर म त्यसपछि रुम फर्किसकेपछि सुरु गरेँ कि मैले कविता लेख्न। अनि शीर्षक चाहिँ याद छ, काँडा बीचको फुल भन्ने शीर्षक राखेर मैले कविता लेखेको थिएँ कि।
अनि त्यो कविता त्यतिलाई फेरि रेडियोमा फोन गर्ने चलन चल्छ। अहिले त रेडियो सुन्नु पनि सुनिँदैन त्यस्तो। अनि रेडियोमा कार्यक्रम आउँथ्यो, अनि प्रतिभा सुनाउने कार्यक्रम अनि त्यही कविता चाहिँ मैले त्यहाँ सुनाएको थिएँ अनि विजेता बनेको थिएँ कि पहिलो कविताबाट। त्यो काँडा बिचको फुलबाट। हजुर। अनि त्यसपछिबाट चाहिँ कविता लेख्न सक्ने रहेछ है भन्ने त्यो भित्रीबाट आयो कि, अनि त्यसपछि म कवितामै छु। जस्तो पछिल्लो समय त अब यो गजलहरू होइन अन्य विधा पनि एकदमै लोकप्रिय बन्दै गएको छ। तर तपाईँ चाहिँ सुरुमै अब गजल लेखेर पछाडि कवितातिर आउनु भएछ होइन। त्यस पछाडि चाहिँ गजल अब अहिले गजलको यो माहौल पनि एकदम राम्रो हुँदैछ नि त। यो गजलको माहौल देखेर गजलै लेख्नुपर्छ कि भन्ने चाहिँ कहिले लाग्यो कि लागेन? मैले भने त म जब कविताको यो भेलमा मिसिए त्यसपछि लागेकै छैन दाइ त्यो गजल लेख्नु पर्छ कविता। तर एक गजल चाहिँ म सुन्छु पनि पढ्छु पनि एकदमै राम्रो लाग्छ। तर मैले त्यो गजलतिर फेरि जाने कि भन्ने त्यस्तो मनमा लागेकै छैन अहिलेसम्म पनि। यो बसाइमा पहिलो कविता सुनाउनुहुन्छ? हुन्छ, सुनाइदिनु। यो कविता अहिले कविता लेख्ने बित्तिकै सामाजिक सञ्जालमा हाल्ने छ होइन सबैको। यो चाहिँ मैले हालेको छैन, धेरै भयो कविता नहालेको पनि। अनि कम्प्लिट पनि थिएन यो कविता। तपाईँले फोन गरिसकेपछि चाहिँ मलाई यो कविता कम्प्लिट गर्छु है जस्तो लागेर अघि नै कम्प्लिट लेख्नु त अलि अगाडि नै लेखेको तर कम्प्लिट थिएन। अनि कम्प्लिट गर्छु र आज चाहिँ सुनाउँछु भनेर यही कविता लेखेको छु। यो यही कविता सुनाउँछु सुरुमा। कविताको शीर्षक छ चाहनाहरूको विभत्स बस्ती। कस्तो राम्रो। समयले सपनाको गर्भपतन गरिदिएको रात म निख्रो बिरामी आँखाहरू लिएर पुग्छु निस्तेज मेरा चाहनाहरूको विभत्स बस्तीतिर। जब म घनघोर पीर मोलेर बिउजन्छु पीडाको निद्राबाट म बहिरो हुन्छु, लाटो हुन्छु, अन्धो हुन्छु। मलाई चाहनाहरूको निर्ममताले प्यारालाइसिसको सिरिन्ज खोपेर अर्धचेत बनाएको हुन्छ। आर्तनादको चित्कारमा भत्किरहेको सपनाहरूको बाँध, आदर्शको चङ्गुलले कसिरहेको खोक्रो अभिमान र आफ्नै आँखाबाट भागिरहेको खुसीका भुवाहरू। उमेरका यी ओखेटाहरूमा समयले बनाएको उल्टो पिरामिडमा बसेर विरहको बाँसुरी फुकिरहेको लङ्गडो सपना। कुनै सिकारीले प्वाखहरू झिकेर छोडिदिएको पन्छी जस्तै स्वतन्त्र उड्न कोसिस गरिरहेको लाचार मन। बाध्यताको साङ्लोमा बेरिएको जीवनको सौन्दर्य, कुल्चिएको, निभाइएको, डुबाइएको, तर आदिमकालदेखि आफ्नो सिङ्गो अस्तित्व समर्पण गरेर निसन्देह पछ्याइरहेको आजीवन छाया। लाग्छ जीवन रातको उत्तरार्ध पर्खिरहेको पारिजात हो। लाग्छ जीवन सबेरै निदाउन खोजिरहेका थकित आँखा हुन्। लाग्छ जीवन चर्को घाममा बहुतारिरहेको कुहिरोको अवशेष हो। समयले सपनाको गर्भपतन गरिदिएको रात म निख्रो बिरामी आँखाहरू लिएर पुग्दछु निस्तेज मेरा चाहनाहरूको विभत्स बस्तीतिर। कस्तो राम्रो। जस्तै यो कविताहरू कुनै चाहिँ अब एकदमै मलाई त्यो बिम्बलाई जसरी सजाइएको हुन्छ एकदम राम्रो लाग्छ। जस्तै यो कविता पनि तपाईँले जसरी बिम्बहरूलाई ट्याक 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 चाहिँदो ठाउँमा जसरी राखेर सजाइदिनु भयो होइन, एकदम राम्रो लाग्यो। जस्तो तपाईँ उपत्यका रोल्पादेखि उपत्यका आउनु भएको चाहिँ अहिलेसम्म कति वर्ष भयो अहिलेसम्म
तपाईँ आउनुभएको? कति सालमा यता आउनुभयो? त्यसै 3-4 वर्ष जति भयो होला। 3-4 वर्ष। हजुर। अनि कविता जब म उपत्यका छिरे त्यसपछि झन् कविताको भोक यति चढ्यो कि यति होइन यताको माहौल। अनि सङ्गत पनि फेरि अब कविहरूसँगै बढी कनेक्ट भएँ म। अनि 3-4 वर्ष जति भयो उपत्यका छिरेको चाहिँ। जस्तो अहिले यो उपत्यकामा हामी बसेर जसले कविता लेखिरहेका छौँ होइन, जस्तो कवितादेखि बाहेक अब हामीलाई यो काठमाडौँमा त गुजारा चलाउनु एकदम गाह्रो छ, कवितादेखि बाहेक केही गर्नुहुन्छ? त्यस्तो ठ्याक्कै यही गर्छु भन्ने चाहिँ छैन। अब गुजारा चाहिँ जे पनि गर्छु गुजाराको लागि चाहिँ। गुजाराको लागि सबै त। जस पछिल्लो समय तपाईँहरूले पनि युट्युब चलाइराख्नु भएको छ, 100 अङ्क चाहिँ चलेर मोनिटाइज भइसक्यो। त्यस पछाडि ग्राफिक डिजाइनहरू पनि गर्नुहुन्छ होला तपाईँहरूले होइन? हजुर। अहिले जजला ग्राफिक्स डिजाइन भन्ने छ, त्यसमा पनि काम गरिरहेको छु अहिले चाहिँ। जस्तो अब यो अहिलेसम्म यो तपाईँले लेख्न थाल्नु भएको 3-4 वर्ष भयो, यो अन्तरालमा कतिवटा कविता लेखेँ जस्तो लाग्छ तपाईँलाई? मैले त्यति धेरै लेखेको छैन। पहिला लेखेको कविताहरू चाहिँ बिचमा आएर मोबाइलले हरायो। अब अहिलेको जमाना फेरि मोबाइलमै नोट गर्ने चलन छ नि त, डायरी नभएर मेरो चाहिँ त्यो बानी भएर मोबाइल नै हरायो। अनि त्यो कविताहरू मलाई याद पनि छैन। केही कविताहरू चाहिँ अपलोड गरेको रहेछु, त्यो चाहिँ मैले हेर्छु। अनि त्यसपछिका कविताहरू मसँग डेट डर त्यति छन् होला। जस्तो रोल्पा त आफैमा जस्तो युद्धको उद्गम स्थल भन्छ होइन, रोल्पाको प्रत्येक घरसँग प्रत्येक व्यक्तिसँग युद्धको कथाहरू छ होइन। त्यस्तो तपाईँलाई सम्झना भएको तपाईँको परिवारसँग अथवा तपाईँको समुदायसँग सम्बन्धित कुनै त्यस्तो युद्धका कथाहरूसँग सम्बन्धित त्यस्तो कुनै कविता लेख्नु भएको छ तपाईँले? युद्धसँगै सम्बन्धित त खासै होइन होला, तर मैले लेखेको छु एउटा। याद छ छैन? मसँगै छ भने त्यो सुनाइदिनुहोस् न। हुन्छ। यो कविता त्यस्तो अब युद्धलाई चाहिँ नगरे तापनि अलिअलि त्यताको चाहिँ छ। हुन्छ, म सुनाउँछु। कविताको शीर्षक छ आगोका बच्चाहरू। कस्तो राम्रो। कुनै एक मलमासको मध्याह्न उजाड दिनमा अनौठो स्वरले गुहार मागिरहेथ्यो। कुनै राजाको दरबार या रङ्कको झुपडीबाट हुन सक्छ। आगोका बच्चाहरू। त्यो आवाज कस्तो थियो? जबरजस्त, संकुचित या निसाफ? सायद निस्केको हुन सक्छ लाल झण्डाहरूको जुलुसबाट एक टुक्रा झिल्का, या फुत्केको हुन सक्छ रातो मान्छेहरूको हत्केलाबाट जुनकिरी भेषमा। ती निर्मम आवाज, जुन आवाजले चिथोर्यो या चिथोरेन बाघहरूको बहिरा कान, जुन आवाजले फोड्यो या फोडेन सुरक्षार्थ ब्वाँसो लुक्ने झ्याल। हस्तक्षेपी यो दुनियाँमा हस्तक्षेप गर्यो गरेन आगोको समवेदन आवाजले जोकरहरूको बोलीमाथि। पाइला टेक्यो या टेकेन सार्वभौम यो देशको छातीमा। ती आगोका बच्चाहरू कि तुहिएका हुन् उन्मुक्त कम्युनिस्टहरूको गर्भबाट र चिच्चाइरहेछन् दूरदराज ग्रामीण क्षेत्रमा न्याय भन्दै। उनीहरू आगोका बच्चाहरू हुन्। अब पानीको अहममाथि सवार गर्दै आइपुग्नेछन् तिम्रो आलिसान बस्तीमा र हुम्मिनेछन् आन्दोलनमा। कृपया उनीहरू आगोका बच्चा हुन्, नचलाउनुहोस्। जब यी आगोका
बच्चाहरूलाई फिलङ्गो सम्झेर चलाउनुहुन्छ, सम्झनुहोस् तपाईँ आफै सकिने खतरा छ। धन्यवाद। कस्तो राम्रो, कस्तो राम्रो। जस्तै नि हामी केही समय अगाडिमा त्यही रोल्पाको सुलीचौर भन्ने गाउँपालिकामा साहित्य महोत्सवमा गएर आयौँ। तपाईँहरू अलिक अगाडि आउनु, तपाईँ हामी सँगै गएका थियौँ। तपाईँहरू अलिक अगाडि आउनुभयो, हामी पछाडि। हामी त्यो दिनमा बस्दाखेरि हामी माथितिर त्यो के भन्छ लिस्ने भन्ज्याङ भन्ने ठाउँको फेदीतिर माथि माथि गएका थियौँ घुम्नलाई होइन। त्यहाँ जाँदाखेरि चाहिँ हामीले भेट भएकाहरूसँग जसरी हामीले कुराकानी गऱ्यौँ, त्यहाँ प्रत्येक मान्छेले प्रत्येक व्यक्तिले जस्तो त्यहाँका जस्तो युद्ध सम्बन्धी कथाहरू प्रत्येकसँग भएको हामीले आभास गऱ्यौँ। जस्तो तपाईँको समुदायमा तपाईँ बसेको बस्तीमा चाहिँ त्यस्तो युद्धसँग रिलेटेड आफूले जानेको भोगेको त्यस्तो प्रत्यक्ष कुनै युद्ध सम्बन्धी कथाहरू छन्? छ नि दाइ, छन त थुप्रै छ। तर मैले तिनीहरूलाई नजिकबाट चाहिँ निहाल्न पाएको छैन। बच्चै अहिले पनि उनीहरूले सुनाएको त्यो पहिलाका कुराहरू चाहिँ हामीलाई त्यो उस जस्तो लाग्छ के भन्छ कथा सुनाएको जस्तो हो कि के। जस्तो हामीले चाहिँ सोद्धाखेरि माथितिर त्यो जुन ठाउँमा हामी गयौँ तेवाङ भन्ने ठाउँमा गयौँ। तेवाङमा चाहिँ उनीहरूले सुनाउँदाखेरि उहाँहरूले सुनाउनु हुँदाखेरि चाहिँ के भन्थ्यो भने अब त्यति बेला चाहिँ आर्मीहरूले चाहिँ के अरे घर जलाइदिएको कथाहरू सुनाउनु भयो होइन, बलात्कार गरेर मारेका कथाहरू सुनाउनु भयो होइन। त्यो कथाहरू प्रत्यक्ष भोग्ने युद्धमा सामेल व्यक्तिहरूसँग हाम्रो भेट भएको भयो होइन। उहाँहरूले चाहिँ त्यसरी कथा सुनाउँदाखेरि जस्तो तपाईँहरूको बस्तीमै चाहिँ त्यस्तो युद्ध भयो कि भएन? युद्ध नै त दोहोरो भिडन्त नै त भएन। तर हाम्रो घरदेखि अलि माथि टाढाबाट चाहिँ शाही सेनाहरूले थुप्रै पटक गोली चलायो। अनि म यहाँ चाहिँ एउटा सन्दर्भ जोड्छु। यो घर जलाएको बेपत्ता पारिएको चाहिँ मेरो आफ्नो बुवा पनि त्यति बेलाको खुङ्खार चाहिँ माओवादी हुनुहुन्थ्यो। अनि त्यति बेला चाहिँ अब मेरो आमाले सुनाउँछ त्यो कथाहरू चाहिँ। मेरो आमाले पनि 3 पटक पिटाइ खानुभयो, मेरो बुवा 3-4 पटक जेल जानुभयो। अनि आमाले सुनाउँदै हुँदाखेरि म गर्भमा छँदाखेरि एकचोटि पिटाइ खानुभयो होइन। त्यसपछि म जन्मिसकेपछि 2 पटक। अनि एउटा कथा चाहिँ के सुनाउनुहुन्छ भने म चाहिँ जन्मिसकेपछि एकदम सिकिस्त बिरामी त्यो भएको थियो अरे के। अनि त्यति बेला चाहिँ यो पुलिसहरूले चाहिँ त्यति बेला बुवाले खोज्दै आउँदाखेरि त्यति बेला चाहिँ आमाले मलाई काखीमा च्यापेर मैरा भन्छ हाम्रो, मैरा दलान भन्छ हाम्रोतिर चाहिँ, त्यहाँ बसिराख्नु भएको थियो अरे। अनि त्यति बेला चाहिँ हाम्रो घरभन्दा अलिक पल्लोपट्टि चाहिँ 3-4वटा घर जलाएर आएको, 3-4वटा मान्छेहरू मारेर आएको पुलिसहरूले। अनि हाम्रो घर पनि त्यही टार्गेट बनाएर आएको पुलिसहरूले चाहिँ। अनि त्यो मेरो अवस्था देखेर चाहिँ ती पुलिसहरू चाहिँ ब्याक भयो अरे के होइन। अनि उल्टो चाहिँ आमालाई चाहिँ सुझाएर कि यो बच्चालाई हस्पिटल लगिहाल। त्यति बेला माओवादीहरू पनि कोही चाहिँ एकदम दरिद्र हुन्थ्यो, कोही चाहिँ कोमल मन भएको, पुलिसहरू पनि कोही एकदमै दरिद्र, कोही चाहिँ कोमल मन भएको पनि हुँदो रहेछ भन्ने चाहिँ त्यो मलाई अहिले महसुस हुन्छ कि सबै त्यस्तो दरिद्र त हुँदैन होला। अहिले पनि अहिलेका मान्छेहरू पनि त त्यस्तै हुन्, सबै दरिद्र हुँदैन। तपाईँको बस्तीमा चाहिँ त्यस्तो मृत्यु हुने ज्यानै गुमाउनेहरू तपाईँको बस्तीबाट चाहिँ हुनुहुन्छ कि हुनुहुन्छ? हाम्रो बस्ती गाउँबाट हुनुहुन्छ लगभग कति ठ्याक्कै 3-4 जना चाहिँ हुनुहुन्छ होला। तपाईँको परिवारमा यस्तो घाइते हुने के त्यस्तो दुर्घटना त भएन? त्यस्तो दुर्घटना चाहिँ भएन। तर मेरो जेठो दाइ चाहिँ उता रुकुमको खाराको लडाइँमा चाहिँ त्यो कुन लडाइँमा हो त्यहाँ चाहिँ त्यो लडाइँमा परेर उहाँको कान ड्यामेज भएको। दाइ पनि युद्धमै हुनुहुन्छ? हजुर, दाइ पनि बुवा पनि। अनि उहाँको कान ड्यामेज भएको चाहिँ थियो। अहिले पनि कान सुन्नुहुन्छ? दाइ चाहिँ हुनुहुन्न अहिले, दाइ चाहिँ डेड भइसक्नु भयो। के कारण? त्यो युद्धमै होइन, बाहिर देश। बाहिर देशमा चाहिँ उहाँको त्यस्तो भयो। कुन देशमा? त कुवेतमा होला। आजभन्दा लगभग 8-10 वर्ष अगाडि नै। तपाईँ त सानै हुनुहुन्थ्यो भने चाहिँ? हजुर, म त्यसो 6-7 क्लासमा पढ्थेँ होला। अनि उहाँको चाहिँ कान ड्यामेज भएको थियो र त्यही उसले गर्दाखेरि उहाँ त्यति बेला अब शान्ति प्रक्रिया पछि अब उहाँहरू कमाउने हिसाबले बाहिर जाँदाखेरि इन्डियातिर जाँदाखेरि पनि उहाँलाई लामाचौर भन्नेमा चाहिँ लगभग 1 वर्ष जति जेलमै थुन्यो। त्यस्तो घटनाहरू चाहिँ छ हाम्रो गाउँमा। हुन्छ, यो कुरा त छँदैछ। तपाईँको हामी फेरि अर्को कविता सुनाउँ? हुन्छ। मेरो कविताको शीर्षक छ
छुट्नेहरू छुट्नेहरू जसरी पनि छुटेर जान्छन् छुट्नेहरू जसरी पनि छुटेर जान्छन् जस्तो हेर्दा हेर्दै छुट्छ दिन उसै गरे रात पनि जस्तो हिँड्दा हिँड्दै छुट्छ गोरेटोमा आफ्नै पच्चाबहरू जस्तो छुट्छन् आफ्नै सपनाका थुप्रै कोलाहलहरू जस्तो चुम्बन कस्दा कस्दै छुट्छन् कुहिरोका लस्करहरू जस्तो छुट्छ रुखहरूका सुन्दरता छुटेपछि हाँगाबाट पातहरू जस्तो रङ्गीन सपनाको कुवामा डुबाउँदा डुबाउँदै जिन्दगीका सपनाहरू छुट्छन् प्रेमिल सम्बन्धका डोरी छुट्नेहरू जसरी पनि छुटेर जान्छन् जस्तो जस्तो छुट्छ आफ्नै शरीरबाट एकमुठी सास। प्रेमसँग सम्बन्धित रहेर लेख्नुभयो। यो छुट्नेहरू शीर्षकै छ। त्यस्तो जीवनमा कोही आएर कोही छुटेको त्यस्तो केही कथा छ तपाईँसँग? त्यस्तो त छैन दाइ, तर यो मैले पनि अब त्यस्तो आएर छुटेको चाहिँ होइन, तर रहिरहेको मान्छे चाहिँ त्यो हुन्छ नि, अथवा कुरा गर्दै गर्दाखेरि अथवा त्यो त्यस्तो हुँदै गर्दाखेरि चाहिँ त्यो एउटा फिल्ममा लेखेको कविता हो। यो चाहिँ यो आएर छुटेको पछि चाहिँ होइन कि भइरहेको मान्छेसँग त्यो खालको एउटा हुँदाखेरि लेखेको कविता। जस्तो तपाईँलाई चाहिँ कविता लेख्दै गर्दाखेरि अलिकति धेरै चाहिँ यो विषयवस्तुमा रहेर लेख्छ भन्ने चाहिँ के लाग्छ? जस्तो कसैले अब प्रेम सम्बन्धी लेख्छ अथवा कसैले समुदायको कुरा उठाएर लेख्छ, कसैले होइन देशको कुराहरू लेख्छ। तपाईँलाई चाहिँ यही चाहिँ अलिक बेसी मलाई इन्सपायर गर्छ यो कुराले भन्ने त्यस्तो केही छ? म त्यस्तो देशभक्ति लेख्ने अझ समाज त्यस्तो म खासै त्यतातिर लेख्दैन। म बेसी त अलिअलि यही प्रेम र अलिअलि आफ्नो त्यो भोगाई, मतलब भोगाई पनि प्रेमभित्रै पर्छ। त्यो प्रेम पनि त भोगेर आउने हो, त्यहीको निरिफिरीमा रहेर लेख्छु म। त्यो अलिअलि देशभक्ति लेखेको चाहिँ कमै छ, समुदायलाई उस गरेर लेखेको कमै छ, बढी त त्यो यही प्रेमको निरिफिरीमा रहेर त्यो दुःखहरू त्यस्तै हुन्छ। हामी तपाईँको यस श्रृङ्खलाको अन्तिम कविता सुन्छौँ। कुन कविता सुनाउनुहुन्छ? हुन्छ, अन्तिम कविता भन्नुभयो? ओके, म सुनाउँछु। कविताको शीर्षक छ होसियार हुनु पर्दो रहेछ। होसियार हुनु पर्दो रहेछ। हामी समयको आँगनमा बुर्कुसी मार्दै थियौँ घाम र पानी बनेर। हामी समयको आँगनमा बुर्कुसी मार्दै थियौँ घाम र पानी बनेर। बैंसले हामीलाई टपक्कै टिप्यो र राख्यो आफ्नो काबुमा, अनि बनायो फुल र भमरा। त्यसपछि सिन्दुरले हामीलाई फसायो आफ्नो इन्द्रजालमा र ल्याप्चो हान्न लगायो बन्धनको तमसुकमा। त्यसपछि बन्यौँ हामी एक रथका दुई पाङ्ग्रा। सँगै कुद्न थाल्यौँ जिन्दगीको गोरेटोमा। कुनै बाधा अडचनको पर्वाही नगरी बेगले हामीलाई ख्यालै भएन कि हाम्रो यो बेग कतै पहाडमा ठोकिएला, कतै अँध्यारो होला र बाटो बिराइएला। बस हामी कुदि नै रह्यौँ उत्तेजनाको अति बेगले। जब अचानक हाम्रो बेगमा ब्रेक लाग्यो, थाहा भयो हाम्रो अगाडि थुप्रै पहाडहरू ढाड फर्काएर उभिएका रहेछन् र थुप्रै अँध्याराहरू छिचोल्नु पर्दो रहेछ। हामीलाई थाहै थिएन जिन्दगीको कैयन घुम्तीहरूमा सावधान लेखिएको छ।
आज जिन्दगी दुई पाटा भएर बाँचिरहँदा पो ख्याल भयो हामी कति होसियार हुनुपर्दो रहेछ, कति सावधान हुनुपर्दो रहेछ। धन्यवाद। जस्तै यो तपाईँले कविताहरू जति हामीलाई यो श्रृङ्खलामा सुनाइदिनु भयो होइन, मैले जति पनि कविताहरू सुने जस्तो योभन्दा अगाडि अब जस्तो भाइसँग हामी त्यति धेरै हामी सँगै नभएर पनि होला, जस्तो मैले कविता तपाईँको त्यति धेरै कविताहरू सुन्ने पढ्ने मौका पाएको थिइनँ होइन। जस्तो जति पनि कविताहरू सुनाउनु भयो तपाईँको त्यो कविताको शीर्षकहरू होइन, जसरी यो कवितामा बिम्ब लेख्नुभयो यो एकदमै परिपक्व तरिकाले आइरहेछ। तपाईँलाई आगामी भविष्यको पनि एकदमै धेरै धेरै शुभकामना, तपाईँको कविता यात्राको पनि धेरै धेरै शुभकामना होइन। मैले अब यो कार्यक्रमको लागि भनेर तपाईँलाई मैले म चाहिँ एउटा कुरा जोड्छु ल दाइ। भन्नुहोस् न। खासमा मैले अगाडि नै भनिसकेको छु कि म तपाईँहरूको कविता पढेरै सुनेरै कवितामा इन्सपायर भएको। अनि तपाईँको युगका स्वरहरू कविता अनि कन्नम फुटेपछि कविता मैले कण्ठ नि गरेको थिएँ कि त्यति बेला कण्ठ नि गरेको थिएँ। अनि मैले त्यतिखेर के लाग्थ्यो भने म यो ठाउँसम्म कहिले पुग्छु होला अथवा उहाँहरूसँग कहिले चाहिँ साक्षात्कार हुन पाउँछु होला भन्ने एकदमै त्यो मनबाटै हुन्थ्यो कि। अनि यो यात्रा गर्दै जाँदा आखिर भेटिँदो रहेछ नि त। आखिर त्यो ठाउँमा म तपाईँहरूको ठाउँमा पुग्न त अझै कति छ, तर यो यात्रा गरिरहँदाखेरि तपाईँहरूसँग मिसिने एउटा मौका मिल्यो होइन। जस्तो अब तपाईँहरूसम्म पुग्नलाई भन्ने जुन कुरा गर्नुभयो, हामी सायदै अहिले जुन हामी समकालीन तरिकाले लेखिरहेको छौँ हामी सँगै छौँ भन्ने लाग्छ होइन। अब हामी सबैको मूल्याङ्कन त भोलि समयले गर्ने नै छ, हामीले कसले के गर्यौँ भन्ने कुरा समयले गर्ने नै छ। मेरो आमन्त्रणलाई हाम्रो आमन्त्रणलाई स्वीकार गरेर सहजै स्वीकार गरेर यहाँसम्म आइदिनु भयो, तपाईँप्रति हामी एकदमै धेरै आभारी छौँ। र तपाईँलाई अहिले यो हाम्रो हामीले दिन सक्ने त्यस्तो धेरै केही छैन, माया प्रेम होइन सद्भावसँगै एउटा सानो मायाको चिन्ह छ। हामी तपाईँलाई यो मायाको चिन्ह दिन चाहन्छौँ है त। हस् त, आजको यस श्रृङ्खलामा हाम्रो पछिल्लो समय अत्यन्तै शक्तिशाली कविता लेखिरहनु हुने प्रिय कवि युग सर्वनाम हुनुहुन्थ्यो र यो श्रृङ्खलालाई अत्यन्तै महत्त्वपूर्ण बनाउनका निम्ति अत्यन्तै महत्त्वपूर्ण योगदान दिनुहुने आदरणीय बाँसुरी वादक युगराज सापकोटाप्रति हृदयदेखि नै आभारी हुँदै आजको यस श्रृङ्खलाबाट हामी बिदा चाहन्छौँ। हस्त नमस्ते।